अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद बिजनेस टेलिभिजन र अर्थ सरोकार डट कम मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ म सुरज प्याखुरेल दर्शकरी यो कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ र आजको अङ्कमा पनि हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा आजको कार्यक्रममा खास बहस गर्ने प्रयास गरिएका छौँ पछिल्लो समय एकाध दिनलाई छोडेर वा एकाध घटनालाई छोडेर बजार निरन्तर उह्रालो लागिरहेको हो कि वा विभिन्न खालका गुड न्युजहरूलाई पनि बजारले त्यति धेरै रियाक्सन नदिइरहेको हो कि भन्ने परिप्रेक्षका बिच आजको अङ्कमा हामीले साह्रै पुराना र अनुभवी लगानीकर्ता मध्येका एक कञ्चन कृष्ण न्युपानेलाई हाम्रो कार्यक्रममा प्रस्तुत गरेका छौँ उहाँ पेसाले अधिवक्ता पनि हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ कञ्चनजी स्वागत छ कार्यक्रममा हजुर धन्यवाद एउटा पटक पटक तपाईँसँग अन्तर्वार्ताका दृष्टान्तहरू सम्झिन्छु म तपाईँले चाहिँ होइन अब चाहिँ बजार बढ्ने बेला भयो भनेकै केही समयपछि बजार बढेका त्यस्ता धेरै उदाहरण वा त्यस्ता धेरै चिजबिजहरू पनि हामीले भनौँ न भोग्यौँ होइन म आफैलाई पनि त्यो यो कस्तो चाहिँ संयोग हो कि यो भयङ्कर चाहिँ अनुभव हो भने जस्तो लाग्थ्यो अहिलेको ठ्याक्कै बजारको स्थिति चाहिँ कहाँनिर देख्नुहुन्छ धेरैले लो लो भन्छन् कतिले चाहिँ होइन यो अझै घट्न बाँकी छ भन्छन् स्थिति के छ हेर्नु सर्वप्रथम चाहिँ मेरो बजारको चाहिँ तिसौँ वर्ष लामो अनुभव भइसक्यो र मैले चाहिँ लगभग तिनवटा बिहारिस र तिनवटा बुलिस राम्रोसँग नै भोगिसकेँ त्यसले गर्दा अलिकति हामीलाई चाहिँ यो बजारको सेन्टिमेन्ट कता जाँदैछ र के हुन्छ भन्ने एउटा अनुमान आउँछ अब सेयर बजार चाहिँ एउटा यस्तो हुन्छ हेर्नुहोस् यहाँ ठ्याक्कै त कसैले पनि मिलाउन सक्दैन हामी पनि सक्दैनौँ तर अनुमान चाहिँ ल्याउन सकिन्छ यसमा अहिलेको बजारलाई चाहिँ मैले हेर्दा एउटा मास सेन्टिमेन्ट चाहिँ अलिकति यो तरलताको असहज भयो र एउटा यो मन्ट्री पोलिसीदेखि लिएर एउटा नियमित निक, निकायले चाहिँ बजारलाई अलिकति त्यो नियन्त्रण गर्न खोजे जस्तो एउटा प्रभाव लगानीकर्ताको मनोभावनामा पर्यो र अहिले त तरलता पनि अलि असहज भएको भन्ने जुन कुरा आएको छ त्यसले गर्दा नै बजार चाहिँ अहिले यो तल माथि नभइकन लगभग अब तल्लो बिन्दुमै चलिरहेको छ अब यो टोटली चाहिँ यो बियरिस बजार होइन किनभने एउटा हामीले समग्र एउटा सेन्टिमेन्ट हेर्नुपर्छ आम लगानी गर्दा अझ पनि तरलता सहज भएको दिन त बजार बढ्छ भन्नेमा चा छन् र तरलता सहज हुने कुरा पनि कस्तो छ भने हेर्नुहोस् हाम्रो नेपालमा एउटा हामी पहिल्यैदेखि इम्पोर्ट बढी गर्ने र एक्सपोर्ट कम गर्ने राष्ट्र नै हौँ र हामी कहाँ कृषि उत्पादन पनि केही मात्रामा भइराखेकै छ र एउटा वैदेशिक रोजगारीबाट ठुलो मात्रामा जनशक्ति बाहिर गएर त्यहाँबाट रेमिडेन्स आउने अवस्था छ त्यो अवस्था अहिले पनि कुनै फेरबदल भएको छैन खालि एउटा के भयो भने हामी कोरोनाको एउटा ठुलो प्रकोपबाट गुज्र्यौँ र यो बेलामा हेर्नुहोस् विश्वका कति अर्थतन्त्र बिग्रेर तल गइराखेको अवस्थामा हाम्रो एकदम बिग्रिया अवस्था पनि छैन र त्यसले गर्दा चाहिँ यो अवस्था भने चाहिँ एउटा बढी यो सेन्टिमेन्टले गर्दा पनि यो आ, बजार माथि जान सकेका छैन र एउटा सरकारले चाहिँ प्रशस्त एउटा खर्च गर्न नसक्नु र सरकार पनि एउटा स्थायित्व नहुनु अब हामीले चाहिँ एउटा स्थायी सरकार केपी शर्मा ओलीको पनि चेन्ज गरेर अर्को सरकार आयो होइन अब यो सरकार पनि अब एउटा निर्वाचनको चरणमा जाँदैछ र यो निर्वाचनमा केही पैसा बाहिर पनि निक्लिन्छ सरकारी पैसा पनि खर्च हुन्छ त्यस यो पहिलो निर्वाचन चाहिँ फेरि दोस्रो निर्वाचन पनि विकल्प छैन त्यस चाहिँ अब मलाई जहाँसम्म मेरो अनुभव लिएर मलाई एउटा लाग्छ हेर्नुहोस् बजार चाहिँ अब यो यही वैशाखको अन्तिम जेठको सुरु हप्ता होइन दोस्रो हप्तातिरै केही पिकअप लिन्छ त्यसमा तरलताले पनि अलिकति सहज गर्छ यो त एउटा न्युज को भरमा नै मान्छेहरू हतोत्साहित भएका हुन् होइन अलिकति सरकारले खर्च गरिदियो चुनावको खर्च आयो अथवा वैदेशिक सहयोग लिएर सरकारले त्यसलाई चाहिँ कुनै एउटा खर्च गरिदियो भने पनि तपाईँको तरलता अलिकति प्रणालीमा आउँछ र मेन स्ट्रिममा चाहिँ एउटा पैसा अहिले जुन ब्याङ्कले एलसीहरू अब सबै बन्द गराएको छ होइन इम्पोर्ट पनि धेरै वस्तुलाई चाहिँ त्यो क्याटेगराइज गरेर रोकिया छ त्यसले गर्दा पनि अब तरलता अलिकति सहज हुन्छ र त्यो अवस्थामा अब यो साउन्ड भदौ होइन मैले असार चाहिँ अलिकति दबाब पर्ने देख्छु साउन्ड भदौ चाहिँ एउटा राम्रै फेरि वृद्धि हुने चाहिँ लक्षण देखिन्छ यो टोटली बियरिस चाहिँ हामीले मान्न पनि सक्दैनौँ र यो बियरिस त आम लगानीकर्ताको एउटा सेन्टिमेन्ट पनि तरलता भएपछि बजार माथि जान्छ अथवा एउटा नियमक निकायले सहज गरिदिने बजार माथि जान्छ भनेर आम लगानीकर्ता बस्या अवस्थामा अब यो बियरिस गइहाल्ने अवस्था चाहिँ अहिले जस्तो हामीले पुराना बियरिस बजार वा बुलिस बजारका अनुभवहरू हेर्ने हो भने पनि जस्तो सुकै बुलिसमा पनि वा जस्तो सुकै बियरिसमा पनि जेनरली चाहिँ चैतमा चाहिँ अलि लागे जस्तो हुने होइन र वैशाखदेखि बजार चाहिँ बढ्ने जस्तो हामीले देखिरहेका थियौँ वा साउन्ड भदौमा त हाम्रैसँग बजार बढ्ने देखिरहेछौँ हामी यो बहस लगभग लगभग वैशाखको उत्तरार्धतिर गरिरहेछौँ होइन यो वैशाखले चाहिँ त्यो वैशाख मनाउनै पाएन भन्ने खालको धेरै लगानीकर्ताको कुरा छ नि यो चाहिँ के देख्नु भएको छ वा के कारण हो तरलता मात्रै कारण हो होइन मैले एउटा मेन एउटा चाहिँ हेर्नुहोस् अब यो फागुन चैतमा सेयर घट्ने भने लगभग माघसम्म पुसमाघमा धेरैले मा एजिएम गरेर डिभिडेन्स दिन्छन् र त्यसले प्राइस समायोजन हुन्छ सेयर पनि सस्तो हुन्छ र मान्छेलाई के हुन्छ भन्दा एक वर्ष सेयर पाल्नुपर्छ होइन अब त्यस कारण अहिले नकिनौँ भन्ने पनि एउटा हुन्छ त्यो कारण पनि त्यो बेलामा बजार अलिकति तल्लो बिन्दुमा आउँछ अब यो वैशाखको पहिलो सातादेखि होइन यो थर्ड क्वार्टर रिपोर्ट पनि आयो होइन यसमा नि अधिकांश अब ब्याङ्क वित्तीय संस्थाको रिपोर्ट राम्रै आइरहेको छ र अब साउनको पहिलो हप्ता त अब यो फाइनल रिपोर्टै आउँछ त्यस अब एउटा तरलताले पनि अहिले चाहिँ हो किनभने हामी एउटा आर्थिक गतिविधि धेरै गर्न सकेनौँ र एउटा कोरोनाबाट पनि बाहिर निक्लियो र अर्को कुरा सेयर बजारमा चाहिँ हेर्नुहोस् हरेक मान्छेलाई यहाँ नाफै चाहिया हुन्छन् नाफै खोजिया हुन्छ र चाहे त्यो ठुलो लगानीकर्ता होस् सानो लगानीकर्ता होस् जब बजार बढ्छ त्यो बेलामा मान्छेले केही सोच्दा पनि सोच्दैन र हरेक स्क्रिप्टमा उसलाई फाइदा भएको भएर उसले त्यो फन्डामेन्टल स्ट्रङ र राम्रो कम्पनी भन्दा पनि अब कर्नरिङ गर्ने कम्पनी त्यो खेलाडीले पनि त्यस्तैमा खेल्छन् र अरू लगानीकर्ताले पनि त्यही लिया भएर बजार त्यो बेला बढ्यो सबै कम्पनीका भाव बढे अब जब तरलताको र एउटा मानिसको मना मानसिकता चाहिँ अब बजार अहिले बढ्दैन तत्काल ठुलो बुलिस आउँदैन भन्ने एउटा लाग्यो भएर त्यो एउटा सेन्टिमेन्टमै बजार खेलिराख्या देख्छु म जस्तो अहिले यो भनौँ न बजारको सेन्टिमेन्टकै कुराकानी गर्दै गर्दाखेरि चाहिँ पछिल्ला केही उदाहरणहरू हेर्ने हो भने जस्तो चुनावको बेलामा खर्च बाहिरिन्छ त्यो भएको हुनाले बजार बढ्छ भन्ने थियो त्यो पनि भएन इन्सुरेन्सको पुँजीवृद्धिले चाहिँ बजार भयङ्कर एकचोटि ऱ्याली नै निकाल्छ त्यो सेक्टरमा भन्ने थियो त्यो पनि भएन नेपाल टेलिकमको बोनस आइसकेपछि एक लट चाहिँ बजार राम्रै माथि जान्छ भन्ने थियो त्यो पनि भएन यो केही कुराले नो कारण चाहिँ मान्छेसँग ठ्याकै पैसै नभएर हो कि खास के हो यस्तो छ हेर्नु सेयर बजार जब बढ्न थाल्छ कसैले पनि त्यो घट्छ भनेर मान्दैनन् नियमित निकायले कतिचोटि हामीले भगेकै छौँ विज्ञप्ति निकालेर तपाईँको बजार चाहिँ यो एकदम बबल्स भइसक्यो तपाईँ गर्दा भने पनि अलि समय बढेको इतिहास छ र जब घट्दाखेरि हुन्छ नि तपाईँको एउटा यस्तो गुड न्युज को एक्सेप्ट त्यो आशा गरेर मान्छेहरू बसेका छन् होइन त्यसमा के हुनसक्छ भन्दा एउटा नियमक निकायले एउटा बजार सुधारको अथवा एनआरएनहरूलाई लगानी गर्नेदेखि यस्ता हामी विभिन्न भन्छौँ नि त्यो सुधारका बजार सुधारको प्याकेज ल्याइदियो भने एउटा मास मुभमेन्ट थियो पोजिटिभ जान्छ र अर्को हेर्नुहोस् ब्याङ्कमा लिक्विडिटीको चाहिँ अलिकति फ्लो बढी भएर ब्याङ्कहरूले फेरि ब्याजमा पैसा लगाउनु पर्ने अवस्था आयो होइन तरलता सहज भयो अब त्यसले पनि लगानीकर्ताको मनोबल वृद्धि हुन्छ र तेस्रो फ्याक्टर एउटा मनोबल हो पहिलो सेयर बजार वृद्धि हुनेको र घट्नेको कारण दोस्रो चाहिँ तपाईँको तरलता हो ब्याङ्कको ब्याज तरलता हामी जे पनि भन्न सक्छौँ होइन अब अहिले ब्याङ्कको ब्याज पनि डबल डिजिटमा भएको छ तर डबल डिजिट भनेर पनि त्यो बजार घट्ने होइन र तेस्रो एउटा कुरा चाहिँ तपाईँको बजारमा के छ भन्दा यो अहिले जुन चुनाव आउँदैछ होइन अब चुनावको पनि खर्च त एकैचोटि आउने पनि होइन अब यो बिस्तार आउँछ त्यसपछि दोस्रो चरणको चुनावमा फेरि खर्च हुन्छ र सरकारले अब बजेट पनि जेठ पन्ध्रभित्र ल्याउनु पर्ने छ यो चुनाव लगत्तै अनि त्यो बजेट पछि पनि फेरि पहिलो चरणमा खर्च हुने अवस्था आउँछ र एउटा सरकारको बजेट पनि एउटा वैदेशिक अनुदान होइन र आफ्नो पुँजीको एउटा राम्रै रूपमा खर्च गर्ने हिसाबले आइदियो भने त्यसले पनि तरलतामा सहज पार्छ र त्यसले पनि आ, आ, चाही चाही। <laughs> <laughs> बजार चाहिँ बिस्तार सुधारकै बाटोमा जान्छ भन्ने चाहिँ लाग्छ यस्तो केही दिन अगाडि चाहिँ एकदम राम्रै अङ्कले बजार बढेको बेलामा चाहिँ एकजना लगानीकर्ताले गर्नुभएको कमेन्टले मेरो एकदम दिमाग छोएको थियो होइन त्यो लगानीकर्ता चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यो घटेको बजारमा चाहिँ यो एक दिन चाहिँ एक्कासी यसरी बढ्नु फेरि भोलि भोलिपल्टदेखि सुस्ताउनु यो एक्कासी बढ्नु चाहिँ यो कारण के हुन्छ यसको पछाडि भनेर सोध्नु भएको छ तपाईँको अनुभवले चाहिँ के भन्छ होइन एउटा जब अब बजार सुधार हुन्छ भनेर मलाई लाग्छ आम लगानीकर्ता तालाई पनि त्यो लाग्छ होइन भोलि एउटा जस्तो तपाईँले अघि नै भन्नुभयो बिमा कम्पनीका पुँजीवृद्धि आएपछि बजार बढ्छ भन्ने हामीलाई पनि लागेको थियो त्यो घट्नुको एउटा कारण के हो भने यो अगुल्टोले हाने कुकुर बिजुली देख्दा तर्सिन्छ भने जस्तो कति त्यहाँ प्लेयर्स र नयाँ लगानीकर्ता घाटा खाएर त्यो कति स्क्रिप्टमा उहाँहरूलाई चाहिँ भनौँ अब हिजो बाह्र सय पन्ध्र सय पुराका कुनै एउटा वित्त कम्पनीका सेयरहरू अहिले चाहिँ तिन चार सय चार सय पाँच सयमा छ त्यो तर्सेर पनि उहाँहरू अब यो पुँजीवृद्धिका बिमामा गयो भने फेरि त्यही अवस्था आउँछ भनेर उहाँहरू जानु भएन त्यो कारण एउटा मनोवैज्ञानिक कारण बजारमाथि जान सकेन र एकै दिन बढ्नु चाहिँ लगानीकर्ता एकदम चरम उत्साहित भए र त्यो उत्साहित चाहिँ टिक्न सकेन टिक्न नसक्नु एउटै कारण चाहिँ ठुला लगानीकर्ता सेयर बजारको तेस्रो फ्याक्टर जहिले पनि ठुला लगानीकर्ता ठुला लगानीकर्ताले चाहिँ जब एउटा पुँजी राम्रो रूपमा ऋण लिएर अथवा आफूसँग भएको पुँजी बजारमा इन्भेस्ट गर्छन् त्यो स्क्रिप्टलाई माथि लान र कलेक्सन उनीहरूले जब गर्न थाल्छन् त्यहाँ चाहिँ एउटा सेयरको चाहिँ डिमान्ड बढी क्रिएट हुन्छ र अहिले चाहिँ ठुला लगानीकर्ता चाहिँ लगभग एउटा यो असार मशान्तसम्म चाडबाडको क्याप चाहिँ परिवर्तन भएन भने चाहिँ लोन सेटल गर्नुपर्ने अवस्थामा छन् र पहिला पनि उहाँहरू बेचेर अलिकति सेटल गरे अवस्थामा ठुला लगानीकर्ता जब उत्साहित भएका छैनन् सानाको उत्साह चाहिँ त्यो थोरै रिफ्लेक्सन हुन्छ र त्यो एक दिन दुई दिनको बढाइ भने चाहिँ साना लगानीकर्ताको उत्साहित ठुला लगानीकर्ता चाहिँ क्रेताको रूपमा त्यहाँ हावी भएनन् होइन बरु अब बढ्दा चाहिँ उनीहरू विक्रेता भयो भने चाहिँ त्यो बजार चाहिँ माथि जान सक्दैन यसमा चाहिँ ठुला लगानीकर्ताबाट डिमान्ड चाहिँ अझ पनि क्रिएट भएको छैन जस्तो भनेको बजार बढ्नका लागि वा भनौँ न बजार बिस्तारै आन्तरिक रूपमा बलियो पनि हुनका लागि चाहिँ यो ठुला लगानीकर्ताको भूमिका पनि महत्त्वपूर्ण रहेछ अँ बजारलाई त हेर्नुहोस् माथि लानलाई साना लगानीकर्ताले मात्र सक्दैनन् साना लगानीकर्ता यो सेयर बजार एउटा यस्तो चिज हो हेर्नुहोस् अब हामी अरू कुरामा धेरै तत्त्वले चाहिँ फरक पारेको हुन्छ कोही मा मान्छेले म घाटा खाएर बेच्दिनँ भनेर बस्यो भने पनि त्यो चिजको सप्लाई कम हुन्छ सेयरमा चाहिँ दस किता सेयर बेचियो भने पनि एउटा मान्छेले घटेर बेच्दियो भने समग्र त्यो दस लाख किता सेयर किनेर बस्ने मान्छेको भ्यालु घट्छ यता सानो सानो त्यो तत्त्वले फरक पार्या भएर अब अहिले त आम अब पचासौँ लाख लगानीकर्ता बजार प्रवेश गरिसक्नु भएको छ होइन त्यसमा सक्रिय लगानीकर्ता पनि अब पाँच सात लाख भइसकेपछि उहाँहरू एक दुईजना आत्तिएर बजारमा चाहिँ बेच्दिँदा पनि अब भोलि हजारौँ किता सेयर सेलमा नआउँदा हजारै पाँच सय कित्ता सेयर दस दस किता गरी आयो भने पनि त्यसले बजारलाई घटाउन सक्ने भयो अब त्यो रूपले चाहिँ ठुला लगानीकर्ता भयो भने साना पनि उत्साहित हुन्छन् र हामीले यो चार बाह्र हुँदा मैले सम्भवतः तपाईँकै टेलिभिजन मार्फत यो परिमार्जन हुन्छ र यो हुनुपर्छ भनेको थिएँ त्यो मागमा म अहिले पनि छु अब इभन राष्ट्र ब्याङ्कका गभर्नर र अर्थमन्त्रीको यो हामी प्रश्न देखिसक्यौँ होइन उहाँहरूको टसलको कारण पनि यो परिमार्जन भएन र यसले गर्दा चाहिँ ठुला लगानीकर्तालाई पनि हस्तोत्साहित बनायो र त्यसको इफेक्ट चाहिँ साना लगानीकर्ता र प्रत्यक्ष सेयर बजारमा पर्या छ अब सेयरमा कर्नरिङ हुनु त्यो धितोपत्र अनुसार कारबाही गर्ने त्यो छुट्टै पाटो छ तर चलखेल हुन हेर्नुहोस् म एउटा सज आम दर्शकले बुझ्ने गरी जग्गामा तपाईँको चारना जग्गा एउटा व्यक्तिले मात्रै किनेर त भाउ बढ्ने होइन नि त्यहाँ प्लटिङ हुन्छ ठुल्ठुलो इन्भेस्ट हुन्छ त्यहाँ कति कतिवटा ग्रुपका इन्भेस्ट छन् होइन कति पैसा आएर त्यो सेयर जग्गाको भाउ बढाएर माथि लग्यो जब एउटा उपभोक्ताले धान खाने हिसाबले मात्रै त्यो जग्गा किनबेच गर्दा त कहिले पनि भाउ बढ्दैन थियो सेयरमा पनि त्यस्तै हो जब ठुलो प्लटिङवाला सियरको एउटा ठुलो खेलाडी त्यहाँ छिर्ने सहज स्थिति बन्दैन भने हामीले चाहिँ त्यो केही दिनको एउटा रिफ्लेक्सन मात्रै देखाउन सक्छौँ अब बढ्छ भनेर हामीले भने पनि अन्त त ठुलो लगानीकर्ता बजारमा नछिन्ज्याल त्यो स्थायी चाहिँ हुँदैन भन्ने अहिले देखिराखेका छन् जस्तो यो तपाईँ कानुन व्यवसायमा पनि सक्रिय हुनुभएको हुनाले पनि र नेपालको सेयर बजारमा पनि यो तिस वर्षको अनुभव भएको हुनाले मैले यो प्रश्न गर्दैछु तपाईँले विज्ञतका दृष्टान्तहरू पनि तपाईँलाई ताजै छ पक्कै पनि जस्तो अहिले चाहिँ यो गभर्नरमाथि चाहिँ जुन खालको छानबिन समिति बनाइएको थियो गभर्नर अदालत जानुभयो अदालतले उहाँलाई चाहिँ सफाइ थियो र त्यो छानबिन समिति खारेज गर्थ्यो यहाँनिर चाहिँ अर्थमन्त्रीले अलि नैतिकता देखाएनन् छोड्नु पर्थ्यो पद भन्ने खालको कुराहरू पनि छ तपाईँ त धेरै नेपालका राजनीतिक परिवर्तनमा एउटा महत्त्वपूर्ण साक्षी बनेरै काम गर्नु भएको छ होइन तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ अब हेर्नुहोस् मैले चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा संसद विघटन दुई दुईचोटि गरेर अदालतले उल्टाएपछि नि उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्थेँ तर म सँगै एउटा के कुरा भन्थेँ भने दुर्भाग्यवश विडम्बनापूर्वक हाम्रो देशको राजनीतिक नेतृत्वमा त्यो संस्कार पनि छैन त्यो पद्धति पनि उहाँहरूले गर्नु छैन त्यस कारण उहाँहरूको त्यो आचरणै छैन त्यो हुनुपर्छ अब अहिले पनि जस्तो गभर्नरलाई चाहिँ बर्खास्त गर्नुभयो होइन अब बर्खास्तीको लागि कमिटी बनाउनु भयो र त्यसमा चाहिँ के छ भन्दा त्यो हाम्रो चाहिँ एउटा राष्ट्र ब्याङ्क एन अन्ठाउन्नको बाइसले चाहिँ क्राइटेरिया थाहा छ यो यो अवस्थामा चाहिँ राष्ट्र ब्याङ्कलाई गभर्नरलाई नियुक्त के अरे बर्खास्ती गर्न सकिन्छ उहाँले पदी आचरण नगरे पनि वित्तीय प्रणालीमा हानि पुऱ्याएको अवस्थामा होइन यावत विभिन्न त्यो ब्याङ्किङ प्रणालीलाई चाहिँ सूचना बाहिर ल्याएर तहस नहस पारे अवस्थामा यस्तो अवस्थामा अहिलेको गभर्नरको प्रत्यक्ष त्यो गर्नुभएको थिएन तर युनाइटेड रूपमा अर्थमन्त्रीले भने चाहिँ उहाँले मान्नु भएको थिएन अब त्यो चाहे तपाईँ एउटा लगानीकर्ताको मागका कुरामा होस् अथवा अर्थमन्त्रीले अरू कुनै निर्देशन गर्दा पनि उहाँले मान्नु भएको थिएन र उहाँ पनि एउटा राष्ट्र ब्याङ्क स्वायत्त निकाय हो म यसको प्रमुख हौँ मलाई हटाउन सक्दैन भनेर बस्नु भएको थियो यो उहाँहरूको बिचको टसल हो र जब उहाँलाई चाहिँ एउटा जाँचबुक आयोग बनाएर उहाँ बर्खास्तीमा पर्नुभयो सम्मानित सर्वोच्च अदालतले कानुनलाई एउटा इन्टरप्रेटेट गर्ने अवस्थामा के गरी हेर्छ भन्दा त्यो व्याख्याको क्रममा त्यसको कार्यान्वयन कुन अवस्थामा हुन गइरहेको छ जस्तो अहिले गभर्नरले एकदम ठुलो गल्ती त गरे हामीले पनि देख्दैनौँ होला अब अर्थमन्त्रीको कुनै निर्देशन मान्नु भएन भने पनि त्यो तात्विक एउटा अर्थतन्त्रलाई नै गम्भीर असर पर्ने खालको कुनै पनि काम गर्नु भएको थिएन त्यस कारण चाहिँ एउटा राष्ट्र ब्याङ्कको गभर्नरलाई यसरी हटाउने पनि यो परिपाटी गलत हुन्छ भनेर अदालतले यो तत्काल चाहिँ रोके अवस्था हो यसको अब व्याख्या त पछि आउला होइन अब तत्काल यो रोके अवस्थामा अब नैतिकताको आधारमा त अर्थमन्त्रीले राजीनामा दिनुपर्छ तर अब मैले अघि नै भनिसकेँ अब यहाँ त्यो नैतिकताको आचरण संस्कारै छैन होइन अब मलाई सम्भव त लाग्छ चुनावपछि अब अहिले आचार संहिता लाग्यो नि फेरबदल गर्न त मिल्या छ होइन अब, अब अर्थमन्त्री पनि सम्भवतः फेरबदल चाहिँ हुनु होला जस्तो मलाई लाग्छ जस्तो तपाईँले अघिल्लो अघिल्ला राजनैतिक परिदृश्यमा पनि तपाईँले धेरै पटक कतिपय अवस्थामा अदालत गएर कतिपय अवस्थामा यो राजनीतिक परिवर्तनको एउटा साक्षी हुनुभएको छ त्यो बेलामा पनि यो धेरैजनाले नैतिकता नदेखाएको हुनाले यसपालि अर्थमन्त्रीले राजीनामा नदेला नै भन्ने चाहिँ तपाईँलाई चाहिँ रहेछ है हामीलाई त दिन्छन् भन्ने थियो होइन मलाई चाहिँ दिनुहुन्न भने एउटा अर्को कुराले पनि थियो म एउटा कानुनको विद्यार्थी अब अहिले आचार संहिता लागू भएको छ सरकार अर्थमन्त्री हटाएर अर्को राख्न सक्ने अवस्थामा छैन र यो अहिले सरकार चाहिँ भागभन्डामा होइन अब कोटा छुट्टाएर जुन चलाइराखेको छ अब त्यो अवस्थामा जनार्दन शर्मा हटाएर अर्को ल्याउन सक्ने अवस्था छैन त्यहाँभित्रको फेरबदलको अवस्था मात्रै हो त्यस कारण चाहिँ अब फेरि एउटा कुरा के छ भन्दा चुनावको मुखमा अब यहाँ गभर्नरले त्यो दोष लिने कि अर्थमन्त्रीले लिने भन्ने कुरा पनि आउँछ होइन अब किनभने हाम्रो अलि अगाडि अब श्रीलङ्काको जस्तो हुन लाग्यो भनेर अब कतिपय अर्थतन्त्र बुझेकै मान्छेले पनि त्यो कुरा बहस ल्याउनु भयो इभन हामी मैले एउटा स्ट्याटस पनि हालेको थिएँ तत्काल यो श्रीलङ्का हुने अवस्था छैन किनभने हामी कहाँ वैदेशिक ऋण पनि त्यत्रो छैन होइन अब हामी एकदम असहज अवस्थामा पनि छैनौँ अब चुनाव गर्न लागेको छ त्यहाँ तरलता नभए त चुनाव हुने अवस्था नि भएन र अर्को वैदेशिक ऋण पनि हामीले पाए, पाए आगी आगी के अरे सहयोग पनि पाइरहेका छौँ ऋण मात्रै छैन हामीसँग होइन अनि अर्को कुरा चाहिँ तपाईँको रेमिडेन्सबाट पनि केही पैसा आइरहेको छ र हाम्रो एउटा दुर्भाग्य चाहिँ के छ भन्दा हाम्रो एक्सपोर्ट चाहिँ बढी छैन त्यस कारण चाहिँ हाम्रो रे त्यो अर्थतन्त्रमा चाहिँ एउटा इन्कम बढी नभएको भएर एउटा त्यो खतरा हो अरू श्रीलङ्का जस्तो छैन अब यो भल्ला बढी आयो भन्ने लागेको थियो र अहिलेको अर्थमन्त्रीले राजीनामा दिँदा चाहिँ यो अपजस सबै नेकपा माओवादीलाई जान्छ चुनावको मुखमा त्यो अर्थमन्त्रीले लिनु भनेको त्यसले गर्दा पनि उहाँहरू चाहिँ अहिले दिनुहुन्न भन्ने चाहिँ मलाई लाग्यो तपाईँ अहिले यो बिचमा भन्दै हुनुहुन्थ्यो यो यो कानुनी जटिलता पनि हुन्थ्यो अर्को और अर्थमन्त्री ल्याउन नमिल्ने यो आ, आचार संहि आचार संहिताका कारण भनेर यो चाहिँ खास के हो यस्तो छ निर्वाचन आचार संहिता लगाएपछि मन्त्री परिषद पुनर्गठन फेरि फेरबदल गर्न मात्रै मिल्यो त्यो कार्यविभाजन मात्रै फेरबदल गर्न मिल्यो अब जनार्दन शर्मालाई हटाएर बाहिरको अर्को मन्त्री ल्याउनु मिल्दैन अहिले मिल्दैन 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 त्यही भएर पनि अब यसमा चाहिँ अब चुनावको मुखमा उहाँहरू योतर्फ जानुहुन्न भन्ने चाहिँ एउटा हाम्रो आङ्कलन हो अँ भनेको अहिले चाहिँ ठ्याक्कै अलिक सरल भाषामा बुझ्दाखेरि चाहिँ यो ए भन्ने मन्त्रीलाई ल्याएर अर्थ मन्त्रालयको जिम्मा दिने चाहिँ मिल्यो यिनलाई हटाएर तर अर्को बाहिरबाट मन्त्रीहरू चाहिँ मिलेन मिलेन अब त्यो अर्थमन्त्री नै हेर्नुहोस् हामीले त प्रष्टै देखाएको छौँ अब यो ए नेकपा माओवादीको भागमा परेको छ होइन अब त्यहाँबाट जनार्दन शर्मा हटेपछि त्यही पार्टीको अर्को मान्छे आउनु पर्यो र त्यो चाहिँ अहिले आचार संहिताले दिँदैन अब यो त्यही भएर पनि अहिले यो, यो चाहिँ एउटा त्यता प्रवेश नगरे अर्को हेर्नु चुनावमा पनि प्रत्यक्ष असर पर्छ जस्तो कतिपय साथीहरूले एउटा पुँजी बजार विरोधीलाई नो भोट अभियान चलाउनु भयो त्यसले अर्थमन्त्री समेत झस्किसके अवस्था छ होइन अब यसमा चाहिँ इभन ठुला पार्टीका नेतृत्वले समेत राजनीति तहमा बोल्यो बोल्नु पर्यो होइन जस्तो एनए ने, नेकपा माओवादीका अध्यक्षले पुँजी बजारलाई चाहिँ अर्कै रूपमा चित्रित गरे विरोध भएपछि एमालेका नेताले पुँजी बजारमा पनि तर्साउन थाल्नु हो उहाँहरूले भन्ने जस्तो अभिव्यक्ति दिनुभयो त्यसले गर्दा चुनावको बेलामा चाहिँ अर्थमन्त्री असफल और भएर जानु भने चाहिँ माओवादीलाई पनि ठुलो त्यो नोवट अभियान सक्सेस हुन्थ्यो माओवादीलाई ठुलो धक्का लाग्थ्यो त्यस कारण पनि त्यो गठबन्धनका चाहिँ अद के अरे माओवादीका नेता उता जान खोज्नु भएन भनेको यो बेला चाहिँ अलिकति नैतिकता चाहिँ अलिकति लुकाएरै भए पनि बस्नुपर्ने स्थिति पनि भयो स अर्थमन्त्रीलाई अब त्यसरी त बस्नु नै भयो नि अहिले अहिले त देखि नै सक्यो नि नैतिकता लुकाएरै त बस्नु भएको छ तर एउटा चाहिँ भनौँ न हामीले ज राजनीतिको कुराकानी गर्दाखेरि धेरै पटक राजनीति चाहिँ नैतिकता इमानसँग जोडेर हेरिन्छ विश्व राजनीतिमा पनि त्यो हेर्ने हो भने चाहिँ यसले राजीनामा दिनुपर्थ्यो होइन त्यो त यस्तो उहाँको जब एउटा कदम चाहिँ अदालतले गलत भनिदियो होइन उहाँले गलत निर्णय निर्णय चाहिँ अब उहाँको प्रस्तावमा अब मन्त्री परिषदले गर्यो होइन अब त्यो निर्णय गलत भइसकेपछि नैतिकताको आधारमा चाहिँ बाटो क्लियर गर्नुपर्ने राजिनामा दिनुपर्ने त्यो त अब देखिन्छ जस्तो अहिले लगानीकर्तामा एउटा डर वा एउटा आशा दुवै कुरा के पनि छ भने जस्तो चुनावमा त अब सङ्घीय चुनाव पनि हुँदैछ होइन यो स्थानीय तहको निर्वाचनमा पनि कुन पार्टीले धेरै मत ल्यायो भन्ने कुराले सरकारलाई असर गर्छ सरकार कोषको आउँछ भन्ने कुराले पुँजी बजारलाई पनि असर गर्छ होइन यो चाहिँ तपाईँको अनुभवले के भन्छ अलिक बढी हामीले बुझेको तथ्य चाहिँ अलिक कम्युनिस्टहरू आएपछि वा चाहिँ माओवादीले जब सत्ताको बागडोर सुमा त्यो बेलामा बजार अलिकति तल झरेको हो कि जस्तो देखाएको छौँ हामीले तपाईँको अनुभवले चाहिँ के भन्छ तपाईँले त लामो यो अनुभवका क्रममा धेरैजना सरकार धेरैवटा सरकारले पुँजी बजारलाई रुल गरेको देख्नुभयो यस विषयमा तपाईँबाट जवाफ अब हेर्नुहोस् हामी चाहिँ यो बजार दुई सय बयानब्बे अङ्क जुन एकदम बिहारिस भयो नि त्यो बेलामा माओवादी मूल स्टमा आइरहेको थियो र एउटा सरकार पनि अब माओवादीको बन्ने अवस्था थियो र त्यही बेला बाबुराम भट्टराईले जुवा घर भनिदिएपछि हामी पनि अब यो माओवादीले पुँजी बजारै राख्दैन अब उहाँहरू त अब एउटा पुँजी बजार विरोधी रूपमा पनि अब एउटा चिनिनु भएको होइन किनभने एउटा गरिब जनताको उत्थान गर्छु भनेर आउनु भएको र पुँजीपा कति वर्गको चाहिँ त्यो संरक्षण गर्दैन भन्ने चाहिँ एउटा मान्यता थियो त्यो कारण हामी पनि त्यो बेलामा डरायौँ र त्यही बेलामा बजार दुई सय बयानब्बे पुग्यो कतिपय कम्पनीका सेयरहरू चाहिँ परल मूल्य भन्दा पनि तल आए अब अहिले पनि माओवादीका अध्यक्ष प्रचण्डले र अहिले अर्थमन्त्रीले पछिल्लो टाइम लगानीकर्तालाई एउटा सहज वातावरण गराउन जुन भूमिका खेल्नु भएन त्यसले गर्दा त्यो धङधङ्गी उहाँहरूमा अझ पनि छ कि भन्ने चाहिँ हामीले हेर्दा पनि देख्छौँ र एउटा जहिले पनि यो कल कारखानाहरूको लागि अब भनौँ उद्योग उसको लागि चाहिँ अब माओवादीले पहिला पनि असहज गरिराखे अवस्था होइन अब कतिपय उद्योग कल कारखाना उहाँहरूले गर्दा पनि बन्द भयो त्यस अहिले पनि पुँजी बजारलाई चाहिँ उहाँहरूले चाहिँ सहज गर्नुहुन्न कि भन्ने अवस्था लगानीकर्तामा छ त्यो देखिन्छ पनि र नेपाली काङ्ग्रेसको सरकार आएपछि एउटा डेमोक्रेटिक हिसाबमा पुँजी बजार मैत्री हुन्छ भन्ने अब एमालेका केपिओलीले पनि पछिल्लो समय अब विष्णु पौडेलले एउटा उदाहरणै छोडेर जानुभयो होइन त्यो सहजै गर्नुभयो त्यस कारण चाहिँ उहाँहरूको सरकार चाहिँ अलिकति भन्दा चाहिँ पुँजी बजार लाई चाहिँ विकास विस्तार र त्यसको लागि सहयोग हुन्छ कि भन्ने देखिन्छ र अब सम्भवतः अब सरकार पनि त्यही त्यही बन्ने भएको भएर अब पछिल्ला दिनहरू चाहिँ त्यति असहज नहोला नि जस्तो लाग्छ भनेको चाहिँ मोटामोटी काङ्ग्रेस फेरि सत्तामा आउँछ कि वा त्यसले पुँजी बजारलाई राम्रै गर्न सक्छ भन्ने अपेक्षा चाहिँ लिन सक्ने अवस्था भयो सकिन्छ त्यो अपेक्षा लिन सकिने अवस्था पनि छ र अब चुनाव पछि एउटा अर्को सरकार बन्छ होइन अब त्यो बेलामा पनि तपाईँको काङ्ग्रेसै अथवा एमाले आउँदा पनि दुइटाले चाहिँ पुँजी बजार विरोधी छाप बजारमा छोड्या छैनन् ए नेकपा माओवादीको चाहिँ त्यो छाप भएको भएर र उहाँहरूको अब पृष्ठभूमि पनि एउटा चाहिँ पुँजीपति वर्गलाई होइन अब त्यो संरक्षण नगर्ने भनेर पहिला जुन युद्ध गर्नुभयो इभन अब अहिले उहाँका गतिविधि जीवनशैली त त्यो छैनन् अब काङ्ग्रेसै जस्तो छ होइन त्योभन्दा पनि अझ एक हिसाब माथि छ तर अब आम जनता लगानीकर्तामा त्यो प्रभाव चाहिँ पर्न सक्छ अब त्यो प्रभावबाट चाहिँ अब बिस्तार पुँजी बजार मुक्त हुन्छ जस्तो यो बजार घटिरहेका बेलामा पनि कहिले काहीँ कस्तो खालको लगानीकर्ता एकदम आतिनुहुन्छ भने अझै घट्छ कि घट्छ कि भनेर चाहिँ कुर्नुहुन्छ अनि बढ्न बढ्न थाले त्यो ओहो मङ्गमा पऱ्यो कि भनेर भन्नुहुन्छ त्यो तल्लो बिन्दु चाहिँ पत्ता लाग्न चाहिँ धेरै गाह्रो भयो वा सकिएन भन्ने खालको छ होइन तपाईँको यो तिस वर्षको अनुभवले चाहिँ त्यो तल्लो बिन्दुमा आयो है भन्ने खालका केही चाहिँ क्षणकहरू त देखिन्छन् होला योभन्दा अगाडि पनि तपाईँले हाम्रै कार्यक्रममा चाहिँ अवश्य बजार तल्लो बिन्दुमा आयो भन्नु भएको थियो नभन्दै चाहिँ त्यो तल्लै बिन्दु जस्तो साबित भयो होइन त्यस्तो छनक अहिले देखिया छ कि हेर्नुहोस् अब बजार तल्लो बिन्दु र माथिल्लो बिन्दुको छनक चाहिँ अब यो हामीले भोग्या पनि छौँ जब बजारमा पोजिटिभ पोजिटिभ न्युज आउँछन् होइन अब ठुला लगानीकर्ताको पनि प्रवेश हुन्छ त्यही बेलामा अब हरेक मिडियाले पनि अब सेयर बजार बढेपछि त्यसमा चासो लिएर लेखहरू अथवा त्यो बजार सम्बन्धित चाहिँ इन्टरभ्यू छानबिन अब प्रकाशित गर्न थाल्छन् अब त्यो बेलामा एउटा ब्याज दर पनि तल्लो बिन्दुमै हुन्छ ब्याङ्कमा तरलता पनि हुन्छ ब्याङ्कले पैसा लिन पनि बोलाउँछ र सेयर बजारमा आम इन्भेस्टरहरू चाहिँ उत्साहित भएर त्यो बजार बुलिस गइराख्या हुन्छ अब जब बजारमा नेगेटिभ कुराहरू बढी आउँछन् त्यो बेलामा बजार बियरिसमा जाने दुईवटा कारण हो नेगेटिभ कुरा त्यसै आउँदैन एउटा अब तरलता असहज भएर नेगेटिभ कुरा आयो एउटा लगानीकर्तालाई चाहिँ एउटा सरकार अथवा नियमित निकायले सहयोग गरेन त्यो अन्तर्गतको पोलिसी गरेन अथवा बजार सुधार गरेन भने नेगेटिभ न्युज आउने भयो र अर्को चाहिँ अब सरकार अस्थिर भयो होइन अथवा चाहिँ अर्थतन्त्र नै अप्ठ्यारो अवस्थामा गयो भने नेगेटिभ न्युज आउने भयो त्यो अवस्थामा चाहिँ जब न्यून बिन्दु आउँछ त्यही बेलामा बजार प्रवेश गर्ने हो यो अर्थशा शास्त्र सा, सा, र सेयर बजारको नियम हो तर हामी कहाँ चाहिँ एउटा हल्लाको पछि दौडिने जुन प्रविधि छ होइन अब यहाँ श्रीलङ्काको जस्तो भयो भने चाहिँ मान्छे ल खतम भयो भन्ने अब भोलि अमेरिकाको जस्तो हुन लाग्यो भने पनि पत्ताएर किन्ने अब यो प्रविधि चाहिँ एउटा घातक छ र सेयर बजारमा अधिकांश नयाँ लगानीकर्ता चाहिँ पुरानो लगानीकर्ताको र ठुला लगानीकर्ताको पछि लागेको अवस्था देखिन्छ उहाँहरू आफै अध्ययन गरेर अथवा आफै एनालाइसिस गरेर भन्दा पनि अब हामी अलि अगाडि देख्यौँ कतिवटा ठुला लगानीकर्ताले फलानु कम्पनी किन् भनेरमा उहाँहरूले किनिदिनु भयो अब अहिले उनी त्यो सेयर बेचेर हिँडे होइन अब त्यो अवस्थाको चाहिँ एउटा क्षणक चाहिँ अब अहिले जस्तो बजारमा ठुला लगानीकर्ता निष्क्रिय छन् होइन अब बजार अहिले तत्काल चाहिँ माथि जाँदैन कि भन्ने छ नि अब यो चाहिँ एउटा लगानीकर्ताको मनोवैज्ञानिक हिसाब र मेरो अनुभवमा पनि यो अब पहिलाको जस्तो दुई सय बयानब्बे त आउनेवाला छैन एघार सय त आउनेवाला छैन यो न्यून बिन्दुतर्फै छ किनभने मैले चाहिँ समग्र एउटा सेयरको भाउमा हेर्छु अब हामीले ब्याङ्कहरू अब सत्र अठार सय पनि भोग्यौँ होइन अब सात आठ सय पनि देख्यौँ अब एक सय पचास पनि देख्यौँ र अब अस्ति तिन सय चार सय पुग्दा त्यो पनि उच्च बिन्दु थिएन होइन त्यो बढिसकेका थिएन र ब्याङ्किङतर्फ आम लगानीकर्ताको नि एउटा झुकाव थियो र त्यो ब्याङ्किङ सेक्टर बढ्छ भनेर हामीले पनि बोलिरहेका थियौँ त्यो अवस्थामा जब एउटा पहिला चाहिँ त्यो एकाउन्नवटा कम्पनीको लिस्ट सार्वजनिक गर्यो धेतोपत्र बोर्डले र राष्ट्र ब्याङ्कले चार बाह्र लाएपछि अब ब्याज पनि वृद्धि भयो र आम ठुला लगानीकर्ता सेयर बेचेर एउटा सेफ ल्यान्डिङमा बसेँ त्यसले गर्दा चाहिँ अब सेयर माथिल्लो बिन्दुमा जान नसकेको हो अहिले पनि एउटा मनोभावना होइन र बजार चाहिँ माथि जान पुगिरहेका छैन भन्ने पनि एउटा देखिन्छ र सेयरको भाव मैले जहिले पनि इन्डेक्स नहेर्नु सेयरमा चाहिँ सेयरको भाव हेर्नु भन्छु अहिले हेर्नुहोस् राम्रा राम्रा चाहिँ फन्डामेन्टल रूपमा स्ट्रङै बिमा कम्पनीहरू पनि सात आठ सय रुपियाँमा पाइरहेको छ तपाईँको यो हाम्रो लघुवित्तहरू हेर्नुहोस् एघार सय बाह्र सयमा पाइएको छ होइन कुनै ब्याङ्क चाहिँ तपाईँको डेढ सय दुई सयमा पाएको छ भने यो चाहिँ न्यून बिन्दु हो अब यो बेलामा सेयर किनेर बस्न सक्ने मान्छेलाई हेर्नुहोस् अझ दस पन्ध्र पर्सेन्ट डिभिडेन्ड दिने कम्पनीहरू त दीर्घकालमा उहाँहरूलाई हानि हुने र अहित हुने चाहिँ म देख्दै देख्दिनँ अब हिजो पाँच पर्सेन्ट दिने फाइनेन्स हाइड्रो पावरहरू तपाईँको सात आठ सय हजार एघार सयमा किने अवस्था अब त्यो बुलिस हो एउटा यो बजारमा सेयरको भाउले चाहिँ लगानीकर्ताले लगानी गर्नु ठिक छ कि छैन भनेर हेर्नु पऱ्यो जस्तो अहिले चाहिँ अब तपाईँले भनिहाल्नुभयो धेरै कम्पनीका सेयरहरू चाहिँ से, तल्लो बिन्दुमा पनि छन् भनेर होइन अब ठ्याक्क अहिले नराम्रो कम्पनीको कुरै नगरौँ राम्रै भनिएका वा फन्डामेन्टली स्ट्रङ भनेका कम्पनी अहिले किन्ने हो भने चाहिँ यो दसैँ ताका वा चाहिँ भनौँ न मङ्सिर पुसम्ममा जितिन्छ राम्रो पैसा कमाइन्छ के छ र अर्को हेर्नुहोस् दीर्घकालमा पनि तपाईँको यिनीहरूको डिभिडेन्डले यो बाबामा किनेका सेयरले घाटा हुँदैन अब एउटा लगानीकर्तालाई समस्या भने जहिले पनि पुग्यो बजारमा के हुन्छ भने एउटा बिन्दुमा सेयर किनेर प्रशस्त नाफा कमाएका हुन्छन् अहिले जति डुबिया लगानीकर्ता छन् नि उहाँहरूले एक बिन्दुमा नाफा कमाउनु भयो तर उहाँहरूले त्यो नाफाले उहाँहरूलाई पुगेन उहाँहरू बढी नाफा कमाउनु हौसिनु भयो होइन र अर्को बिन्दुमा गएर उहाँहरू फेरि डुब्नु भयो उहाँहरू डुब्ने भने हामी पनि डुब्नु हो किनभने बजारमा एउटा डुब्ने अर्को उस्किने हुँदैन समग्र बजारले उकास्ता सबैलाई उकास्छ कोही बिस पर्सेन्ट उस उसकेलान् कोही पचास पर्सेन्ट उस्केलान् अथवा त्यसको कम्पनी वाइज होला डुब्दा सबै डुब्ने हो होइन अब यसको लागि चाहिँ बजारमा एउटा अनुभवी मान्छेले नराम्रो कम्पनी किन्दैन अथवा किने पनि त्यसलाई सेटल गरिहाल्छ अब पुरानो लगानीकर्ता चाहिँ यो पछिसम्म यसको राइट आउँछ फेरि यो राम्रो हुन्छ भनेर बस्छ अब त्यही लगानीकर्ता चाहिँ अलिक बढी पीडित र प्रताडित हुनुपर्छ विगतमा हामीले पनि त्यही भगे भगेकै हो होइन अब अहिले अनुभवले गर्दा गर हामीलाई त्यति गर्दैन तै पनि हामी पनि अब बजार बिहारी जाँदा त अरू पचास पर्सेन्ट लसमा पर्छ भने हामी पनि बिस पर्सेन्ट लसमा त परिहाल्छ जस्तो यो अहिलेको बजारलाई धेरैजनाले धेरैजना बिजुली डुबे पनि होइन धेरैको एउटा प्रश्न के पनि छ भने यो क्यापिटल गेनका लागि चाहिँ सेयर बजार राम्रो ठाउँ हो वा चाहिँ डिभिडेन्ड वा बोनस लिएर त्यसरी कमाउने वा रिटर्नका लागि लगानी गर्ने हो के का लागि लगानी गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा वा सधैँलाई आफूलाई राम्रो हुन्छ वा सेयर बजारमा के का लागि चाहिँ लगानी गर्ने भन्ने खालको प्रश्न छ नि तपाईँको अनुभवले चाहिँ के भन्छ क्यापिटल गेन खाने एउटा किन्ने थोरै नाफाखा र बेत्ता ठिक हुन्छ वा चाहिँ बोनस डिभिडेन्ड लिनका लागि बजारमा प्रवेश गर्ने हो अब हेर्नुहोस् विश्व सेयर बजारमा अथवा हाम्रो नजिकैको भारतमा समेत हामी लगानीकर्ताहरू चाहिँ के देख्छौँ भन्दा अलिकति लङ टर्म रूपमा लगानी गर्ने र एउटा राम्रो कम्पनी मा लगानी गरेर त्यो कम्पनीलाई ग्रोथमा लाने अथवा लगानीकर्ताले पनि एउटा प्रशस्त एनालाइसिस र त्यो वित्तीय विश्लेषण गरेर त्यो कम्पनीमा लगानी गरेर प्रतिफल खाने हिसाबले लगानी गरेर देख्छौँ होइन तर हामी कहाँ चाहिँ समग्र त्यो परि परिपाटीभन्दा पनि क्यापिटल गेनको लागि सर्ट टर्म अरू सेक्टरका नि मान्छे सेयर बजार छिर्ने जग्गा कारोबार भएन भने त्यहाँका नि आउने व्यापार भएन भने कोरोना कालमा आए जस्तो आउने र एउटा बढेपछि त्यो लिएर नाफा जाने जुन प्रविधि छ नि त्यसले गर्दा यो बजार स्टेबल पनि हुन सकेन र एउटा राम्रो लगानीकर्ताले चाहिँ फन्डामेन्टल रूपमा स्ट्रङ र ग्रोथ गरिराखेका कम्पनीमा दीर्घकालीन लगानी गरे भए चाहिँ जित्छ भन्ने कुरा हामीले त भोगेका पनि छौँ होइन अब त्यसमा आम लगानीकर्ताले पनि राम्रो कम्पनीमा लामो समय बस्यो भने त्यसमा उहाँहरूले जित्नुहुन्छ र त्यो प्रतिफल बोनस अथवा भोलि क्यास त दिने यहाँ परिपाटी छैन होइन बोनस दिँदा त्यसको भ्यालु बढ्दै जान्छ र भोलि सेयर बजार फेरि भुलिस ट्रेनमा गएको बेला उहाँहरूले कमाउने अवस्था बन्छ र अब क्यापिटल गेन भनेर चाहिँ यो सर्ट टर्म ट्रेडिङ चाहिँ बढेको बेलामा मात्रै हुन्छ त्यस कारण यसमा अलिकति दक्ष पनि हुनु पऱ्यो होइन र अब क्यापिटल गेन नहुने भन्ने होइन अब बढिया बेलामा चलखेल गर्नलाई हुन्छ तर अब लगानीकर्ताले लगानी गर्ने लगानी त दीर्घकालीन प्रतिफल र त्यसबाट एउटा बोनसले सरप्लस भएर भोलि पाँच वर्षपछि अथवा चार वर्षपछि मनगे नाफा लिन्छु भनेर गर्ने हो र त्यसमै जितिने देखिन्छ तर अब यहाँ चाहिँ साना लगानीकर्ता अब पैसा खोजखाज गरेर सर्ट टर्मको लागि आउनु भएको छ अब यो बजार बिहारी जा जाँदा अथवा तल्लो बिन्दुमा जाँदा उहाँहरू नै आत्तिएर बेच्नुहुन्छ अब ठुला लगानीकर्ता अथवा हामीले जुन पहिलादेखि सेयर किनेर बस्या हुन्छौँ अब यस्तो बेलामा हामी बेच्न उत्साहित पनि हुँदैनौँ र हामी अब यो ठेकेर बस्छौँ भन्ने एउटा मनोविज्ञान मनोविज्ञान पनि छ त्यसले गर्दा अब भोलि ल अब साउन्ड भदौ सेयर अलिकति बढ्छ म भनिरहेको छु त्यो बेला बढेन भने हेर्नुहोस् फेरि मक्सिरमा चुनाव हुन्छ त्यसपछि फेरि बजार त एकचोटि पिकअप लिन्छ नि अब अहिले पहिलाको जस्तो धेरै लामो समय बिहारिस होइन जाने अवस्था पनि छैन किनभने नम्बर अफ इन्भेस्टर चाहिँ यहाँ धेरै भइसक्यो र अब उहाँहरू सेयर बजार यस्तो दलदल हो होइन भने जस्तै अब यो यहाँबाट कोही मान्छे उम्किएर जान पनि सक्दैन र यसको नसा यस्तो हुन्छ यहाँबाट गएर प्रत्यक्ष अन्त इन्कम पनि मान्छेले देख्दैन यति सहज र यसरी क्यापिटल गेन बढ्ने हिसाबमा देख्दैन किनभने यहाँबाट अहिले दसौँ लाख निकाल्यो भने भोलि सेयर बजार अलिकति बढ्नासाथ यहाँ चाहिँ पन्ध्र लाख पचास पर्सेन्ट नाफा आइसक्छ त्यो दस लाख लगानी गरेर त्यहाँ काम गरेर मान्छेले पन्ध्र लाख कमाउने भने त्यो अब वर्षौँको खेल हुन्छ त्यहाँ पनि होइन अब त्यस कारण चाहिँ बजारबाट मान्छे बाहिर जान सक्दैन बजार बियरिस गएर बस्छ जस्तो चाहिँ अहिले मलाई लाग्दा पनि भेन, लाग्दैन अन्त्यमा यो चाहिँ पैसा हुनेका लागि किन्ने समय हो वा कुर्ने समय हो अनि बेच्छु भन्नेका लागि चाहिँ कुर्ने समय हो वा बेच्ने समय हो होइन अहिले प्रष्टभन्दा पैसा हुनेलाई किन्ने समय हो होइन अब कसैको ऋण छ अब तपाईँको एसियरबाट कुनै आफ्नो जीविकापार्जन चलाउनु छ भने त अब तपाईँले बेच्नै पऱ्यो होइन त्यसमा पनि मैले के भन्छु भने यो जेठको पहिलो हप्ता अथवा साउन भदौ तपाईँले कुरेर बेच्न सक्नुहुन्छ त्यतिसम्म थेखेर होइन अब तत्कालै अब जतिमा पनि बेच्नेलाई त हामीले पनि अब, अब, अब बिचरा राम राम बाहेक अरू केही भन्न सकिन्न अब यो अहिले जतिमा पनि फ्यालेर हिँडौँ हिँडौँ भन्नुपर्ने अवस्था छैन र नेपालको अर्थतन्त्र पनि त्यसरी अहिले तत्काल बिग्रिने अवस्था छैन किनभने सेयर बजार एउटा बियरिस जाँदा पो सरकार बोल्दैन अर्थतन्त्र नै एउटा डामाडोल हुन थाल्यो भने त सरकारले एउटा सहयोग लिएला भोलि ऋणै लिएला हाम्रो देश ऋण पत्ताउने हालतमा छ होइन एउटा प्रजातान्त्रिक सरकार छ होइन अब यहाँ चाहिँ सबै गतिविधि ठप्प पनि छैन आर्थिक गतिविधि अब कोरोना पछि अलिकति सुधार हुँदै गइराखेको छ भोलि पर्यटनमा पनि हाम्रो अलिकति सुधार भयो भने फेरि होइन होटलहरू चल्ने अवस्था अथवा चाहिँ त्यो पर्यटक व्यवसायले पनि डलरहरू विदेशी मुद्रा आर्जन गर्ने अवस्था बन्छ त्यो अवस्थामा पनि देशलाई त अप्ठ्यारो पर्ने देखिन्न र सरकारले अब बजेट मार्फत फेरि खर्च पनि बढाउनु पर्ने अवस्था छ जस्तो तपाईँको विश्लेषणमा चाहिँ बाहिर हल्ला चले जस्तो अर्थतन्त्र पनि त्यस्तो कमजोर भएको चाहिँ छैन होइन त्यो छैन त्यो त हेर्नुहोस् नेपालमा कस्तो रहेछ भने म एउटा कानुनको विद्यार्थी यो मैले चुनावसँग जोडेर हेर्छु चुनावमा जस्तो एउटा उम्मेदवार होस् लास्ट आवरमा आएर त्यो राम्रो छ अथवा छैन एउटै कुराले मान्छेको त्यो निर्धारण हुन्छ हल्ला जब आयो नि मान्छेले दस सात दस पर्सेन्टले त्यसलाई भोट हालिदिन्छ यो अर्थतन्त्र र सेयर बजारमा पनि त्यही हो यहाँ हल्लैमा हेर्नुहोस् बजार बढ्यो अर्थतन्त्र राम्रो भयो भनेर भोलि दुई चारवटा न्युज आउनुपर्छ यहाँ लगानीकर्ता क्रेता किन्नलाई हाबी भएर आउँछ जब श्रीलङ्का जस्तो भयो अथवा यहाँ चाहिँ पैसा छैन भनेर आयो होइन अब भित्री कुरामा एउटा सरकारले सरकारको एथेन्टिक उसले त्यो निकालिसकेको छैन अब गभर्नर र अर्थमन्त्रीको बिच पनि एउटा आन्तरिक टसलले गर्दा त्यो कुरा बाहिर आयो हामीले प्रश्न देखाएको छौँ र त्यसैको आधारमा चाहिँ फेरि घटेर जतिमा पनि बेच्ने भन्ने चाहिँ सेयर बजारका जुन लगानीकर्ता छ नि त्यो पनि एउटा हल्लाकै भरमा उयो जित्ने मान्छेलाई भोट हालिदिने भने जस्तै हो बढ्ने बेला किन्ने घट्ने बेला बेच्ने भन्ने जुन एउटा ट्रेन चल्याएको छ नि त्यो चाहिँ अब सेयर बजारको लागि र लगानीकर्ताको लागि त्यो हितमा चाहिँ छैन हवस् तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद हवस् त दर्शकहरू यो विशेष सम्वादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्र हुन्छु नमस्ते अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद